हेर्नुस् त टेस्ट अफ के छ त हाम्रो टपिक अहिले टेस्ट अफ independence of attributes टेस्ट अफ इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स। त सबभन्दा पहिला त हामीले यो मिनिङ बुझौँ, एट्रिब्युट भनेको के हो। सबभन्दा पहिला त यो एट्रिब्युट भनेको के हो, यो एट्रिब्युट जुन वर्ड लेख्यो नि यसको मिनिङ के हुन्छ। त टर्म पहिला एट्रिब्युट्सको मिनिङ सिम्पल क्वालिटेटिभ क्यारेक्टरिस्टिक हो। एट्रिब्युट भनेको क्वालिटेटिभ क्यारेक्टरिस्टिक, क्वालिटेटिभ यो हो एट्रिब्युट भनेको, द क्वालिटेटिभ क्यारेक्टरिस्टिक हो। जस्तै इक्जाम्पल, जस्तै क्वालिटेटिभ क्यारेक्टरिस्टिकमा जस्तै जेन्डर, एजुकेसन, इटिसी। जेन्डर कसरी क्वालिटेटिभ क्यारेक्टरिस्टिक भयो त। अब हामीले यहाँनिर जेन्डर क्याप्सनको अन्डरमा हामीले इन्फर्मेसन लिँदा के भन्छौँ, मेल लेख्छौँ कि त फिमेल लेख्छौँ, कि त मेल लेख्छौँ कि त फिमेल, क्यारेक्टर वर्डमा लेख्छौँ। तर यहीँनिर एज लेख्नु पर्यो भने या त नम्बर लेख्छौँ नि, एज 20 इयर्स, 30 इयर्स, 35 इयर्स। त यो जुन जेन्डर के भयो त क्वालिटेटिभ क्यारेक्टरिस्टिक हो, अर्थात् त्यसमा हामीले वर्ड क्यारेक्टर वर्ड इन्फर्मेसन लेख्छौँ। एज के भयो त क्वान्टिटेटिभ क्यारेक्टरिस्टिक हो, जसमा न्युमेरिकल डिस्क्रिप्सन दिने गरिन्छ। यो हो क्वान्टिटेटिभ क्यारेक्टरिस्टिक, यो भयो क्वालिटेटिभ क्यारेक्टरिस्टिक। ओके, त क्वान्टिटेटिभ क्यारेक्टरिस्टिकमा मेजर्ड भ्यालु, न्युमेरिकल भ्यालु रिकर्ड गर्ने गरिन्छ। र जेन्डरको क्याप्सनको अन्डरमा त मैले यहाँनिर जेन्डर र एज, त जेन्डर भयो क्वालिटेटिभ क्यारेक्टरिस्टिक, एज भयो तपाईँको क्वान्टिटेटिभ क्यारेक्टरिस्टिक हो कि नै। त हामीले यो एट्रिब्युट भनेको यो जेन्डर क्वालिटेटिभ क्यारेक्टरिस्टिक हो। एट्रिब्युटको बारेमा, एट्रिब्युटको एउटा काम गर्न सकिन्छ, काउन्ट गर्न सकिन्छ, फ्रिक्वेन्सी चाहिँ काउन्ट गर्न सकिन्छ। जस्तै एउटा ग्रुपमा लिस्ट गऱ्यौँ, रोल नम्बर 1 देखि 10 सम्म स्टुडेन्टको रोल नम्बर र मेल र फिमेलको क्याटेगोराइज गर्यो भने 10मा चाहिँ 5 जना 8 जना गर्ल्स हुनसक्छ र 2 जना बोइज हुनसक्छ, 6 जना गर्ल्स हुनसक्छ, 4 जना बोइज हुनसक्छ। यो फ्रिक्वेन्सी चाहिँ काउन्ट गर्न सक्छौँ। जेन्डरको अन्डरमा जुन क्यारेक्टर वर्ड लेखाएको छ नि, मेल फिमेल, त्यसलाई काउन्ट चाहिँ गर्न सक्छौँ, फ्रिक्वेन्सी भन्न सक्छौँ, पछि न्युमेरिकल डिस्क्रिप्सनको इन्फर्मेसन लिन सक्छौँ है। तर यसरी न्युमेरिकली मेजर्ड चाहिँ गर्न सकिन्न, वर्डमै लेख्नुपर्ने हुन्छ। यसलाई के भन्छ, क्वालिटेटिभ क्यारेक्टरिस्टिक, एट्रिब्युट्स। तपाईँहरूले एट्रिब्युटको बारेमा बुझ्नुभयो अब जस्तो छ। एजुकेसन क्याप्सनको अन्डरमा हामीले एजुकेसन लेख्छौँ। एजुकेसनमा +2 पास गरेको कि ब्याचलर छ कि मास्टर्स डिग्री छ कि पिएचडी होल्डर छ, यो सबै वर्डमा लेख्छौँ। र त्यसको यदि अब कतिजना छ भन्ने काउन्ट गर्नुपर्दा फ्रिक्वेन्सी पनि पछि लेख्न सक्छौँ, क्लासिफाई गर्न सक्छौँ। यो एट्रिब्युटलाई क्लासिफाई गर्न सक्छौँ फ्रिक्वेन्सीको आधारमा। त्यसरी न्युमेरिकल डिस्क्रिप्सन लिन मिल्छ, एट्रिब्युटको काउन्ट गर्न मिल्छ, फ्रिक्वेन्सी लिन मिल्छ। तर यसरी एज जस्तै, एज, इन्कम जस्तै न्युमेरिकल डिस्क्रिप्सन दिन मिल्दैन। त यस्तोलाई के भन्छौँ, एट्रिब्युट। ल, एट्रिब्युट बुझ्नुभयो। अब यहाँ टेस्ट अफ इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स लेखा छ भनेपछि
यसमा हाम्रो यो प्रब्लममा के पर्ने गरिन्छ, यहाँनिर हामीले के स्टडी गर्छौँ, दुईवटा एट्रिब्युट एज्युम गर्छौँ है। ती दुईवटा एट्रिब्युट एकअर्कासँग एसोसिएटेड छ कि छैन, कि एसोसिएटेड छैन। एसोसिएटेड छैन भनेको इन्डिपेन्डेन्ट हुनु हो। एसोसिएटेड छ या छैन भन्ने हामीले टेस्ट गर्छौँ यहाँ। बुझ्नुभयो नि, दुईवटा एट्रिब्युट। फर इक्जाम्पल जस्तै जेन्डर र स्मोकिङ ह्याबिट दुईवटा छुट्टा छुट्टै एट्रिब्युट भयो। जेन्डर र एट्रिब्युट दुइटै एसोसिएटेड छ। अर्थात् जेन्डरमा वुमेनले के अरे जेन्डर र स्मोकिङ ह्याबिट, मेन भएपछि मेनको स्मोकिङ ह्याबिट र वुमेनको स्मोकिङ ह्याबिट रिलेटेड छ कि छैन, एकअर्कासँग डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट छ, दुईवटा एट्रिब्युट्स, यस्तो कुरा टेस्ट गर्नुपर्ने हुन्छ यहाँ यो टेस्ट अफ इन्डिपेन्डेन्समा। अर्को इक्जाम्पल भन्नुपर्दा यस्तै अर्को इक्जाम्पल दिनु पऱ्यो भने हेरौँ त, जेन्डर र त्यसको स्किलनेस, जेन्डर र नेचर अफ वर्क र जेन्डर दुइटैमा एसोसिएटेड छ कि छैन। नेचर अफ वर्क र जेन्डर इन्डिपेन्डेन्ट छ कि एसोसिएटेड छ कि इन्डिपेन्डेन्ट छ कि डिपेन्डेन्ट। अर्को इक्जाम्पल भन्नुपर्दा के छ भन्दाखेरि इन्कम र स्कुल टाइप। यसै गरी फ्यामिली लाइफ र एजुकेसन, फ्यामिलीको लाइफ र एजुकेसन कोरिलेटेड छ कि छैन, अर्थात् डिपेन्डेन्ट छ कि छैन, एसोसिएटेड छ कि छैन भन्ने कुरो टेस्ट गर्नुपर्ने हुन्छ यो टेस्ट अफ इन्डिपेन्डेन्समा, हो कि नि। अब भनेको एजुकेसन फ्यामिली लाइफमा डिपेन्डेन्ट छ कि छैन, एसोसिएटेड छ कि छैन भन्ने कुरो टेस्ट गर्नु छ है त। फ्यामिली लाइफ जस्तो सुकै भए पनि एजुकेसनलाई केही असर गर्छ कि गर्दैन, कि गर्छ या गर्दैन। फ्यामिली इन्कम, टाइप्स अफ देयर चिल्ड्रेन्स स्कुल इन्डिपेन्डेन्ट हो कि, फ्यामिलीको इन्कम र टाइप्स अफ देयर चिल्ड्रेन्स स्कुल यो दुइटै एकअर्कासँग डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट है। यस्ता कुराहरू यस्तो टेस्ट गर्नुपर्दाखेरि यसरी दुईवटा एट्रिब्युट को टेस्ट गर्नुपर्दा हामीले टेस्ट अफ इन्डिपेन्डेन्स अफ एट्रिब्युट प्रयोग गर्छौँ र त्यहाँनिर काई स्क्वायर टेस्टको प्रयोग गर्ने गरिन्छ। ल अब लेखौँ त, अहिले हामीले पढ्न गइरहेका छौँ काई स्क्वायर टेस्ट फर काई स्क्वायर टेस्ट इज applied. Chi-square test is applied to test of independence of attributes. That is chi-square test whether chi-square test is applied to test whether two or more attributes are related or associated or not. यो टेस्ट गर्नलाई काई स्क्वायर टेस्टको प्रयोग भयो। अब यसमा चाहिँ के गरिएको हुन्छ, हामीलाई ती एट्रिब्युटको यदि दुईवटा एट्रिब्युट बिचको इन्डिपेन्डेन्सी र डिपेन्डेन्सी टेस्ट गर्नु छ भने
ती दुईटा एट्रिब्युटको हामीलाई फ्रिक्वेन्सी दिएको हुन्छ, फ्रिक्वेन्सी एभाइलेबल गरिएको हुन्छ र त्यो टेबुलर फर्ममा एभाइलेबल गरिएको हुन्छ, टेबुलर फर्ममा एभाइलेबल गरिएको हुन्छ, जसलाई हामीले के भन्छौँ कन्टिन्जेन्सी टेबल भन्छौँ, कन्टिन्जेन्सी टेबल भन्छौँ। त अब हेरौँ यहाँनिर यो टेस्ट गर्नलाई द इन्फर्मेसन्स के त फ्रिक्वेन्सी भन्नुहोस् न, फ्रिक्वेन्सिज सङ्ख्या, फ्रिक्वेन्सिज क्यान बी presented in tabular form, tabular form is called, त्यो टेबुलर फर्मलाई के भनिन्छ, इज कल्ड कन्टिजेन्सी टेबल, कन्टिन्जेन्सी टेबल भनेपछि एउटा इम्पोर्टेन्ट टर्म के आयो त अर्को कन्टिन्जेन्सी टेबल, एउटा हामीले वर्ड प्रयोग गर्छौँ कन्टिजेन्सी टेबल। कन्टिन्जेन्सी टेबल भनेको जसमा चाहिँ एट्रिब्युट्सहरूको फ्रिक्वेन्सी क्लासिफाई गरेर राखिएको हुन्छ है त। यसमा के गरिन्छ भन्दाखेरि इन्फर्मेसन अ टेबल, यो कन्टिन्जेन्सी टेबल अ टेबल consist of frequency of two or more attributes भयो कन्टिजेन्सी टेबल। अब यो कन्टिजेन्सी टेबलमा चाहिँ युजुअली हामीले के गर्छौँ फ्रिक्वेन्सीलाई एडजस्ट गरेर राख्छौँ। यसको उदाहरण अब हामी प्रब्लममा हेर्न सक्छौँ है त, प्रब्लम सल्युसन गर्दा। जस्तै एउटा इक्जाम्पल अहिले नै भन्न सकिन्छ, अहिले एउटा इक्जाम्पल यस्तो हो, जस्तै हामीले दुईटा डाटाको इन्डिपेन्डेन्सी टेस्ट गर्नु छ, जेन्डर र स्मोकिङ ह्याबिट, जेन्डर र स्मोकिङ ह्याबिटको टेस्ट गर्नु छ भने जेन्डर र स्मोकिङ ह्याबिटको टेस्ट गर्नुपर्नेमा कन्टिजेन्सी टेबल कस्तो दिएको हुन्छ, यहाँनिर स्मोकर्स, नन स्मोकर्स हेर्नुहोस्, अर्को यता मेल फिमेल, यसरी एउटा 2x2 अर्डरको टेबल यसरी नोमेरिकल इन्फर्मेसन दिएको हुन्छ यस्तो टेबलमा। जस्तै यहाँ 40, यहाँ 30, यहाँ 10 र यहाँ 80। द्याट मिन्स यो 40 छ, यसको मिनिङ के भयो त, त्यो ग्रुपमा मेल स्मोकर 40 जना, फिमेल स्मोकर 30 जना, मेल नन स्मोकर 10 जना, फिमेल नन स्मोकर 80 जना छन्। यसरी इन्फर्मेसन टेबुलर फर्ममा दुईटै एट्रिब्युटको, एउटा एट्रिब्युट भयो जेन्डर, अर्को एट्रिब्युट स्मोकर्स नन स्मोकर्स, यसरी क्राइटेरिया अनुसार फ्रिक्वेन्सी चाहिँ लेखिएको हुन्छ फ्रिक्वेन्सी सेलभित्र। र यसलाई यही टेबललाई के भनिन्छ, यो टेबललाई कन्टिजेन्सी टेबल भनिन्छ। र 2x2 अर्डरको दुईटा रो दुईटा कलम, सो यो 2x2 कन्टिजेन्सी टेबल भयो। यसलाई के भन्ने, 2x2 कन्टिजेन्सी टेबल हो यो। 2x2 कन्टिजेन्सी टेबल भनेपछि कन्टिजेन्सी टेबलको वर्ड मिनिङ तपाईँहरूले बुझ्नुभयो। ल अब यसको यस्तो प्रब्लमको यो यसरी इन्डिपेन्डेन्सी टेस्टको लागि सबभन्दा पहिला सेटिङ अफ नल हाइपोथेसिस, यसको लागि टेस्टको लागि सेटिङ अफ हाइपोथेसिस, सेटिङ अफ हाइपोथेसिस अन्तर्गत हामीले यसरी नै सधैँ लेख्नु होला है। म एक दुईवटा प्रत्येक प्रब्लममा हामीले यसरी लेख्छौँ। नल हाइपोथेसिस लेख्नु पर्दा नल हाइपोथेसिसमा
there is no association. There is no association अथवा relation, correlation अथवा relation. There is no relation between two attributes. Two attributes यसरी लेख्नु होला है, नो एसोसिएसन। अर्थात् यसलाई अर्को वर्डमा यसरी पनि लेख्न सक्नुहुन्छ, द्याट इज द टू एट्रिब्युट्स आर इन्डिपेन्डेन्ट। द टू एट्रिब्युट्स आर इन्डिपेन्डेन्ट। द टू attributes are independent. अल्टरनेटिभ हाइपोथेसिसमा जस्ट यसको अपोजिट स्टेटमेन्ट लेख्छौँ हामीले। के लेख्छौँ त? देयर इज एन एसोसिएसन अथवा कोरिलेसन और रिलेसन, कुनै एउटा वर्ड प्रयोग गर्छौँ, रिलेसन बिट्विन टू एट्रिब्युट्स। द्याट इज, यसलाई यसरी पनि लेख्न सक्छौँ, द्याट इज द एट्रिब्युट्स आर डिपेन्डेन्ट। यो सधैँ यसरी नै सेटअप गर्नु होला। फर्स्टमा यहाँ इन्डिपेन्डेन्ट लेख्नु होला नल हाइपोथेसिसमा, र अल्टरनेटिभ हाइपोथेसिसमा सधैँ डिपेन्डेन्ट, एसोसिएटेड, कोरिलेटेड भन्ने लेख्नु होला। अब लेभल अफ सिग्निफिकेन्सको बारेमा अहिले डिस्क्राइब गर्नु पर्दैन होला, किनभने तपाईँ सबैजनालाई थाहा छ, कमन स्टेप नै छ। यदि दिएको छ, एडभान्समै दिएको हुन्छ लेभल अफ सिग्निफिकेन्स, क्वेसनमै दिएको हुन्छ। यदि दिएको छैन भने त्यही 5% नै प्रयोग गर्नु होला। त यो लेभल अफ सिग्निफिकेन्सको बारेमा भयो, सक्यो। अब अर्को फरक पर्न सक्ने स्टेप्स छ टेस्ट स्ट्याटिस्टिक। टेस्ट स्ट्याटिस्टिकको बारेमा अहिले डिस्क्राइब गरौँ है। टेस्ट स्ट्याटिस्टिक, यसमा थोरै चेन्ज छ। थोरै चेन्ज कहाँनिर छ म यहाँ बताउँछु तपाईँलाई। अहिले अन्डर नल हाइपोथेसिस का स्क्वायरको फर्मुला त तपाईँहरूलाई थाहा छ, का स्क्वायर टेस्टको अब्जर्भ माइनस एक्सपेक्टेड होल स्क्वायर अपन एक्सपेक्टेड भ्यालु। यसको डिग्री फ्रिडम फरक पर्छ, विथ डिग्री अफ फ्रिडम रो -1 इन्टु कलम -1। किनभने डाटा डिफ्रेन्ट रोज र कलममा लेखिएको हुन्छ, 2x2, 3x3, 2x3 डिफ्रेन्ट रोज र कलममा फ्रिक्वेन्सिजहरू लेखिएको हुन्छ एट्रिब्युटको। सो यसरी डिग्री फ्रिडम भयो। अब ई फर एक्सपेक्टेड फ्रिक्वेन्सी, ओ फर अब्जर्भ फ्रिक्वेन्सी भन्ने थाहा छ। जहाँनिर हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी यो फर्मुलाबाट सधैँ क्यालकुलेसन गर्नु होला। एउटै छ एक्सपेक्टेड फ्रिक्वेन्सीको फर्मुला, यो अब्जर्भ फ्रिक्वेन्सी त क्वेसनमा डाटा दिएकै हुन्छ, एक्सपेक्टेड फ्रिक्वेन्सी क्यालकुलेसन गर्नुपर्ने हुन्छ यसमा। र एक्सपेक्टेड फ्रिक्वेन्सीको लागि अलवेज हामीले यही फर्मुला युज गर्छौँ, आरटी भनेको रो टोटल इन्टु सिटी कलम टोटल अपन ओभरअल टोटल। बस यो फर्मुला प्रयोग गर्छौँ। आरटी भनेको रो टोटल, सिटी कलम टोटल, र एन इज टोटल नम्बर अफ टोटल फ्रिक्वेन्सी। यो फर्मुला प्रयोग गरेर प्रत्येक प्रब्लममा, यो टेस्ट अफ इन्डिपेन्डेन्ट अफ एट्रिब्युटसँग सम्बन्धित प्रत्येक हाइपोथेसिस प्रब्लममा हामीले यसरी एक्सपेक्टेड फ्रिक्वेन्सी क्यालकुलेसन गर्छौँ। अब अघि जुन भनिरहेको थिएँ नि अर्कै छुट्टै छ प्याटर्न, त्यो होइन, यो मैले मिस्टेक भनेको। क्रिटिकल भ्यालु तपाईँले लिनुपर्दा पुरानै प्याटर्न जुन छ नि, टेबल हेर्ने, टेबल हेरेपछि कति डिग्री अफ कति पर्सेन्ट लेभल अफ सिग्निफिकेन्स र कति डिग्री फ्रिडममा छ, सिधै टेबल भ्यालुबाटै हेर्न सक्नुहुन्छ, जुन हाम्रो प्र्याक्टिसमा छ है। त यो भयो के अरे टेस्ट स्ट्याटिस्टिकको बारेमा।
क्वेसन नम्बर 17 क्वेसन नम्बर 17 हेर्नुहोस् त क्वेसन नम्बर 17 मा के भनिएको छ द A survey amongst women was conducted to study the family life. Observation are as follow. यो टेबल एउटा इन्फर्मेसन दिएको छ र यो टेबल इन्फर्मेसनमा के गरिएको छ एजुकेटेड ह्याप्पी फ्यामिली 70 एजुकेटेड ह्याप्पी फ्यामिली कतिवटा छ 70 वटा एजुकेटेड नट ह्याप्पी फ्यामिली 30 वटा नट एजुकेटेड ह्याप्पी फ्यामिली 60 र नट एजुकेटेड नट ह्याप्पी फ्यामिली 40 यसरी डाटा 200वटा फ्यामिलीको रेकर्ड गरिएको छ र यो डाटाबाट हामीलाई के डिसिजन गर्नु छ टेस्ट वेदर देयर इज एनी एसोसिएसन बिट्विन फ्यामिली लाइफ एन्ड एजुकेसन है त सबभन्दा पहिला यसको सल्युसनको लागि सेटिङ अफ हाइपोथेसिस गर्छौँ पहिलो सेटिङ अफ हाइपोथेसिस इज फर्स्टमा हामीले क्वेसन नम्बर यसको लागि सेटिङ अफ हाइपोथेसिस इज फर्स्ट स्टेप नै setting of hypothesis is null hypothesis लेखौं null hypothesis मा के टेस्ट गर्नु भनेको छ देयर इज एनी एसोसिएसन त अब लेख्छौं यहाँ null hypothesis मा के लेख्छौं देयर इज नो association between family life and education. एजुकेसनले फ्यामिलीको ह्याप्पी र अनह्याप्पीमा केही फरक पार्दैन भनेर नल हाइपोथेसिसमा लेख्यौं अल्टरनेटिभ हाइपोथेसिसमा त्यसको अपोजिट स्टेटमेन्ट लेख्छौं देयर इज an association between family life and education अर्थात् फ्यामिली अनएजुकेटेड एजुकेटेडले गर्दा फ्यामिलीको ह्याप्पी र अनह्याप्पीमा फरक पर्छ भन्न खोजेको अल्टरनेटिभ हाइपोथेसिसमा सेटिङ अफ हाइपोथेसिस कम्प्लिट भइसकेपछि अब त्यसपछिको अर्को स्टेप के छ लेभल अफ सिग्निफिकेन्स लेभल अफ सिग्निफिकेन्समा हामीले यहाँनिर दिएको छैन लेभल अफ सिग्निफिकेन्स सो इट इज assume that alpha equals to 5%. It is assumed that alpha equals to 5%. त्यसपछि छ अर्को टेस्ट स्ट्याटिस्टिकमा अन्डर नल हाइपोथेसिस chi square equals to observed minus expected whole square upon e यति अब हामीले observed expected frequency calculation को लागि हेरौं टेबल calculation of expected frequency अब where यसको डिग्री फ्रिडम त हामीलाई थाहा छ ओ भनेको एक्सपेक्टेड फ्रिक्वेन्सीको क्याल्कुलेसन गर्ने फर्मुला वेयर एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको रो टोटल इन्टु कलम टोटल अपन ई अब क्याल्कुलेसन अफ एक्सपेक्टेड फ्रिक्वेन्सी calculation of expected frequency त त्यसको लागि एउटा यो टेबल इन्फर्मेसन लिउँ त यहाँनिर के दिएको छ फ्यामिली
एएम यहाँ मिस्टेक भएको छ, यहाँ करेक्सन गर्नुहोस् त। ओके, थ्याङ्क यू। यो ई होइन कि यहाँनिर क्यापिटल एन है, यहाँ करेक्सन गर्नुहोस्। ल यहाँनिर के छ, फ्यामिली फ्यामिली लाइफ, यता ह्याप्पी नट ह्याप्पी, ह्याप्पी नट ह्याप्पी, त्यसपछि एजुकेटेड एजुकेटेड नट एजुकेटेड नट एजुकेटेड, यसरी इन्फर्मेसन दिएको छ। यता भयो रो टोटल आरटी र तल यता कलम टोटल, कलम टोटल। ओके, इन्फर्मेसन कति दिएको छ यहाँ, 70 60 टोटल 130, 30 40 total 70, row total is 100, 100 here n is total, n is 200, यसरी दिएको छ। अब यसबाट हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी क्याल्कुलेसन गर्न गइरहेका छौँ। एक्सपेक्टेड फ्रिक्वेन्सी अफ 70, त 70 को रो टोटल कति छ, रो टोटल 70 को रो टोटल 100 इन्टु कलम टोटल 130 अपन ओभरअल 200, कति भयो यो, यसको भ्यालु 65, यसै गरी एक्सपेक्टेड फ्रिक्वेन्सी अफ 30, रो टोटल 30 को रो टोटल 100 कलम टोटल 70 अपन ओभरअल टोटल 200, 35, यसै गरी एक्सपेक्टेड फ्रिक्वेन्सी अफ 60, रो टोटल इज 100 कलम टोटल इज 130 अपन 200, 65, 40 को रो टोटल इज 100 कलम टोटल इज 70 अपन 200, यो भयो हाम्रो 35। ल यसरी दिएको छ। अब हेर्नुहोस् अब्जर्भ फ्रिक्वेन्सी यहाँनिर हामीसँग कुन कुन भयो, अब्जर्भ फ्रिक्वेन्सी, यो अब्जर्भ फ्रिक्वेन्सी, यो त्यसको रेस्पेक्टिभ एक्सपेक्टेड फ्रिक्वेन्सी, अब्जर्भ फ्रिक्वेन्सी एक्सपेक्टेड फ्रिक्वेन्सी, यसरी अब्जर्भ र एक्सपेक्टेड करस्पोन्डिङ एक्सपेक्टेड फ्रिक्वेन्सी हामीले क्याल्कुलेसन गरिसक्यौँ यसरी। अब त्यसपछि क्याल्कुलेसन टेबल अफ काई स्क्वायर माथिको मेटिरहेको छु। ल क्याल्कुलेसन अफ काई स्क्वायर, कम्प्लिट भयो यहाँसम्म होइन। अब क्याल्कुलेसन अफ काई स्क्वायर, ल हेर्नुहोस् त क्याल्कुलेसन अफ काई स्क्वायरमा यहाँनिर अब्जर्भ फ्रिक्वेन्सी लिनुहोस्, ओ अब्जर्भ फ्रिक्वेन्सी, यहाँ एक्सपेक्टेड फ्रिक्वेन्सी, त्यसपछि अब्जर्भ माइनस एक्सपेक्टेड फ्रिक्वेन्सीको होल स्क्वायर, त्यसपछि अब्जर्भ माइनस एक्सपेक्टेड फ्रिक्वेन्सीको होल स्क्वायर अपन एक्सपेक्टेड फ्रिक्वेन्सी, र अब्जर्भ फ्रिक्वेन्सी कति छ 70, त्यसको रेस्पेक्टिभ एक्सपेक्टेड फ्रिक्वेन्सी 65, 30 यसको 35, अर्को 60 र त्यसको 65, यसरी नै 60 65, त्यसपछि अर्को एउटा मात्र बाँकी छ हामीसँग 40 र रेस्पेक्टिभ फ्रिक्वेन्सी 35, यसरी दिएको छ। ल हेरौँ
अब हामीले ओ माइनस ई को स्क्वायर गर्नुहोस् त कति हुन्छ 25 30 यो पनि 25 सबै भ्यालु 25 आयो। अब डिभाइड गरौँ 25 अपॉन 65 कति भयो 0.385। त्यसै गरी 25 अपॉन 35 कति हुने भयो 0.7143 है 43। यसै गरी यो पनि कति हुने भयो त 0.385 0.7143 टोटल गर्नुहोस् त यसको टोटल observed minus expected frequency को स्क्वायर अपॉन expected frequency को भ्यालु टोटल 0.385 प्लस 0.7143 2.198 ल 2.198 आयो। सो अब यो त काई स्क्वायरको भ्यालु हो। देयरफोर सिन्स काई स्क्वायरको फर्मुला हामीलाई थाहा छ अब्जर्भ माइनस एक्सपेक्टेडको होल स्क्वायर अपॉन ई है यो भनेको 2.198 देयरफोर क्यालकुलेटेड काई स्क्वायरको भ्यालु आयो। हामीसँग क्यालकुलेटेड काई स्क्वायरको भ्यालु 2.198 क्यालकुलेटेड काई स्क्वायर कति भयो 2.198 भयो है त। अब क्यालकुलेटेड भ्यालु आइसकेपछि अब टेबुलेटेड भ्यालु क्रिटिकल भ्यालु लेखौँ। अब स्टेप मेट्दिउँ ल क्रिटिकल भ्यालु अब अर्को स्टेप छ क्रिटिकल भ्यालु। क्रिटिकल भ्यालुमा हेर्नुहोस् डिग्री फ्रिडम पहिला हिसाब गरौँ। डिग्री अफ फ्रिडमको के फर्मुला लेखेको थियौँ r-1 इन्टु कलु -1 रो कतिवटा छ त्यो कन्टिजेन्सी टेबलमा कतिवटा रो छ 2वटा रो त 2 - 1 हो कि नै कलम पनि कतिवटा 2टा भनेपछि 2 - 1 डिग्री फ्रिडम कति हुने भयो त 1 त एट अल्फा इक्वल्स टु 5% एन्ड डिग्री फ्रिडम 1 टेबुलेटेड काई स्क्वायरको भ्यालु कति छ हेर्नुहोस् त त्यहाँ टेबुलेटेड काई स्क्वायरको भ्यालु 1 डिग्री फ्रिडममा काई स्क्वायरको टेबुलेटेड भ्यालु खोज्नुहोस् त कति हुन्छ कति छ भन्नुहोस्। काई स्क्वायरको टेबल पल्टाएर भन्नुहोस् त 1 डिग्री फ्रिडममा 5% मा कति छ 3.841 हैन यो टेबुलेटेड भ्यालु हामीले प्राप्त गर्यौं। अब हामीसँग टेबुलेटेड भ्यालु पनि छ क्यालकुलेटेड भ्यालु पनि छ। सो अब डिसिजन हामीले गर्न सक्छौं। डिसिजनको लागि अब डिसिजनमा अब हेर्नुहोस् क्यालकुलेटेड काई स्क्वायरको भ्यालु कति छ 2.198 एन्ड टेबुलेटेड काई स्क्वायरको भ्यालु छ 3.841। अब हियर क्यालकुलेटेड काई स्क्वायर अर्को टेबुलेटेड काई स्क्वायरमा कुन बढी छ टेबुलेटेड बढी छ। सो null hypothesis is accepted. null hypothesis accepted भयो this indicates that there is no association between family life
family life and education. एकछिन, AIDS correction, AIDS correction, correction for AIDS correction for continuity, continuity for 2 by 2 table. For continuity को लागि AIDS correction आएको छ। यो समस्या के भयो भन्दाखेरि इफ यो कति बेला प्रयोग गर्ने, इफ any cell frequency in 2 by 2 table है, yes, ओके। अब यो एड्स करेक्सनको बारेमा भन्दै थिएँ। एड्स करेक्सन ले प्रब्लम, एड्स करेक्सनले प्रब्लम सल्भ गर्छ। कस्तो केसको प्रब्लम सल्भ गरेको छ, यसमा डिग्री फ्रिडम हाम्रो 1 आइरहेको थियो। कुन केसमा? 2 by 2 टेबलमा डिग्री फ्रिडम, त्यहाँ हामीले क्रिटिकल भ्यालुमा डिग्री फ्रिडम क्यालकुलेसन गरेर एनालाइसिस गर्दा डिग्री फ्रिडम चाहिँ 1 आइरहेको थियो। अब मानौ कुनै एउटा सेल फ्रिक्वेन्सी 5 भन्दा कम भइदियो भने त डिग्री फ्रिडम घटाउनु पर्ने हुन्छ, लस हुन्छ डिग्री फ्रिडम। लस गर्दा त 0 डिग्री फ्रिडम भइदिन्छ। 0 डिग्री फ्रिडमको भ्यालु टेबल भ्यालु नै छैन। हो त्यस्तो समस्या आइपर्दा एड्स करेक्सन प्रयोग गर्ने। त्यो पनि एड्स करेक्सन कुनमा? 2 by 2 मा त्यस्तो समस्या आउँछ, अरूमा चाहिँ आउँदैन। इफ एनी सेल फ्रिक्वेन्सी इन 2 by 2 contingency table, contingency table is less than 5, less than 5 हुँदा हामीलाई के थाहा छ? then for the application of chi-square test, it has to be 5 भन्दा कम फ्रिक्वेन्सी छ नि, 5 भन्दा कम फ्रिक्वेन्सी भएको सेलमा कति एड गरिदिने? 5 एड गरिदिने, 5 एड गर्ने। अनि त्यसपछि and then adjusting for the remaining cell frequency, cell frequencies accordingly. भयो ल, अरू त सबै सेम। यति अरू सबै सेम। Sorry, self. ल सल्युसन 23 को सल्युसन हेर्नुहोस् के दिएको छ। 50 family were selected at random from a city to test the belief that high income family usually send their children to private school, and low income family often they send their children to public school. Following result were obtained. यहाँ रिजल्ट दिएको छ। त अब आर द इन्कम अफ फ्यामिली एन्ड टाइप अफ देयर चिल्ड्रेन्स स्कुल इन्डिपेन्डेन्ट? यो टेस्ट गर्नु छ। त सबभन्दा पहिला सेटिङ अफ हाइपोथेसिस इज, फर्स्टमा सेटिङ
of hypotheses. Setting of hypothesis में setting of hypothesis में के दिएको छ यहाँ नल हाइपोथेसिस लेख्नुस् त देयर इज नो इन्डिपेन्डेन्ट भनेको छ त हामीले नल हाइपोथेसिसमा त इन्डिपेन्डेन्ट लेख्छौँ त इन्कम of families and type of their children's school are independent. Null hypothesis में dependent, alternative hypothesis में independent. के null hypothesis में independent वो alternative hypothesis में अब कुन लेख्छौं dependent. Income of families and type of their children's school are dependent भयो अब त्यसपछि लेभल अफ सिग्निफिकेन्स लेभल अफ सिग्निफिकेन्स अन्तर्गत के छ त भन्दाखेरि लेभल अफ सिग्निफिकेन्समा दिएको छ यहाँ दिएको छैन भनेपछि इट इज assume that alpha equals to 5%. Assume that alpha equals to 5%. त्यसपछि त टेस्ट स्ट्याटिस्टिकमा नल हाइपोथेसिसको अन्डरमा under null hypothesis chi square equals to expected है त अब यहाँ हामीलाई थाहा छ एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको रो टोटल इन्टु कलम टोटल बाई ओभरअल टोटल अब टेबल बनाऊ टेबल इन्फर्मेसन नोट गरौँ टेबुलेसन गर्दा हेर्नुस् त क्वेसन नम्बर 23 मा छौं हामी स्कुल टाइप यहाँनिर इन्कम छ इन्कम लो इन्कम हाई इन्कम र टोटल भनेको यसलाई हामीले कलम टोटल भन्छौं सिटी कलम टोटल र यता स्कुल टाइपमा पब्लिक र अर्को प्राइभेट दुई टाइपको स्कुल छ स्कुल टाइप पब्लिक र प्राइभेट अनि यहाँनिर टोटल रो टोटल इन्फर्मेसन चाहिँ यहाँ 25 3 28 10 12 22 टोटल 35 15 ल ओभरअल टोटल यहाँ 50 छ अब एड्स करेक्सन अप्लाई गरौँ यहाँ
फ्रिक्वेन्सी इट्स करेक्सनमा के भनिएको छ, फ्रिक्वेन्सी लेस देन 5 छ भने 0.5 के गर्ने भनेको छ, घटाउने हो कि नै, 0.5 सब्ट्र्याक्ट गर्ने। त 0.5 सब्ट्र्याक्ट गर्दा सरी 0.5 एड गर्ने, 0.5 एड कुनमा गर्ने, which is less than 5 5 जुन सेल फ्रिक्वेन्सी छ नि त्यो मेरो चाहिँ नेट गएछ भने त यहाँ एड्स करेक्सनमा के भनेको छ, सर त्यो यहाँ 0.5 एड गर्नु होला, 3 भन्दा कम यही छ नि, त 0.5 एड गर्नु होला। त्यसपछि अकर्डिङली एडजस्ट गर्ने, टोटल इन्भेरिएन्ट हुन्छ, टोटलमा परिवर्तन आउँदैन। भनेपछि यो 28 रहिरहन्छ, यो भइसक्यो तपाईँको 3.5। त 3.5 भयो भने 28 मेन्टेन गर्नु छ भने यहाँ कति, यो कति हुन्छ, 25 को ठाउँमा अब कति भइदिन्छ, 24.5 भइदिन्छ। अब त्यही अनुसारले अब एडजस्ट गर्नुहोस् है। यो टोटल परिवर्तन हुँदैन, टोटल सेम रहिरहन्छ, 15 सेम रहिरहन्छ, 11.5 हुन्छ, र 10 को ठाउँमा 10.5, अन्त 35 पुग्छ नि। यो भित्रै सेल फ्रिक्वेन्सी मात्र करेक्सन गर्ने हो, यो टोटल रिमेन्स अनचेन्ज, बस यति मात्र फरक छ, अरू तपाईँको सबै क्वेसन क्यालकुलेसन अब सेम। अब तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ, क्यालकुलेसन अफ क्यालकुलेसन अफ एक्सपेक्टेड फ्रिक्वेन्सी, ल क्यालकुलेसन अफ एक्सपेक्टेड फ्रिक्वेन्सीज। त पहिला सबभन्दा पहिला ई 24.5 को क्यालकुलेसन गर्नुहोस्, यो यसको त रो टोटल कति छ, रो टोटल 35 इन्टु कलम टोटल 28 अपन ओभरअल टोटल 50 भन्नुहोस्। त्यसपछि यसको 10.5 को 10.5 रो टोटल 35 कलम टोटल 22 अपन 50। त्यसपछि एक्सपेक्टेड फ्रिक्वेन्सी यसको 3.5 को 3.5 रो टोटल 15 कलम टोटल 28 अपन 50, 19.6। त्यसपछि 15.4 अनि सेम त हुँदैन, अब फरक छ यहाँ, 8.4 सबैको फरक पर्छ। अब यसको 6.6, बस यो आयो। अब हामीले अघि जस्तै क्यालकुलेसन गरिदिउँ, क्यालकुलेसन अफ काई स्क्वायर। अब क्यालकुलेसन अफ काई स्क्वायर, क्यालकुलेसन अफ
क्यालकुलेसन अफ काई स्क्वायर। त अब्जर्भ फ्रिक्वेन्सी यहाँ दिएको छ, अब्जर्भ फ्रिक्वेन्सी पनि हामीसँग छ, एक्सपेक्टेड फ्रिक्वेन्सी पनि दिएको छ। त्यसपछि ओ माइनस ई को होल स्क्वायर क्यालकुलेसन गर्न सक्छौँ। ओ माइनस ई को होल स्क्वायर अपन ई पनि क्यालकुलेट गरौँ। ल अब्जर्भ फ्रिक्वेन्सी कति छ 20, 24.5 त्यसको रेस्पेक्टिभ, एक्सपेक्टेड फ्रिक्वेन्सी 19.6, अब्जर्भ फ्रिक्वेन्सी 10.5, एक्सपेक्टेड फ्रिक्वेन्सी 15.4। यसै गरी अर्को अब्जर्भ फ्रिक्वेन्सी छ 3.5, एक्सपेक्टेड फ्रिक्वेन्सी 8.4, 11.5, 6.6। ल अब 24.01 सर। यसको 24.01 यसको स्क्वायर पनि गर्दै जानु होला। ल त्यसपछि यो 10.5 माइनस 15.4 को स्क्वायर, सेम 24.0। 24.01। सर सबैको त्यही हुन्छ। ए 24.01। यो सजिलो भयो, त्यसो भए यो पनि त्यही हुन्छ होला है। ल अब डिभाइड गरौँ, यो डिभाइड 19.6, यो चाहिँ फरक पर्छ। 24.01 डिभाइड 19.6, 1.225 यसको 24.01 डिवाइड 15.05 560 यसको 24.01 अपॉन 8.4 858 अर्को 638। अब टोटल का स्क्वायर क्यालकुलेसन गर्नुस्। अब्जर्भ माइनस एक्सपेक्टेड को होल स्क्वायर अपॉन एक्सपेक्टेड क्यालकुलेसन गर्नुस् त टोटल 9.281 भयो। यो हाम्रो त्यसो भए क्यालकुलेटेड काई स्क्वायर को भ्यालु आइसक्यो। अब क्यालकुलेटेड काई स्क्वायर को भ्यालु आयो अब्जर्भ माइनस एक्सपेक्टेड को होल स्क्वायर अपॉन एक्सपेक्टेड इक्वल्स टू 9.281। देयरफोर क्यालकुलेटेड काई स्क्वायर भनेको 9.281। अब क्रिटिकल भ्यालु जाउँ। क्रिटिकल भ्यालु को मेट्दिउँ माथिको टेबल। अब क्रिटिकल भ्यालु क्रिटिकल भ्यालुमा एट डिग्री फ्रिडम पहिला हिसाब गरौँ। डिग्री अफ फ्रिडम भनेको R-1 C-1 भनेपछि 1 into 1 1 डिग्री फ्रिडम भयो। एट अल्फा इक्वल्स टू 5% एन्ड डिग्री अफ फ्रिडम 1। अब भन्नुस् त टेबुलेटेड भ्यालु, टेबुलेटेड काई स्क्वायर को भ्यालु कति? टेबुलेटेड काई स्क्वायर को भ्यालु भन्नुस् त 3.841 टेबुलेटेड भ्यालु आयो। अब डिसिजन गर्न सक्छौँ हामी। डिसिजन लेखौँ। अब डिसिजनमा हेर्नुस् त क्यालकुलेटेड काई स्क्वायर को भ्यालु 9.281 छ एन्ड टेबुलेटेड काई स्क्वायर को भ्यालु 3.841। हियर क्यालकुलेटेड काई स्क्वायर को भ्यालु बढी छ, हाम्रो टेबुलेटेड काई स्क्वायर भन्दा बढी छ। सो अल्टरनेटिभ हाइपोथेसिस इज एक्सेप्टेड। अल्टरनेटिभ हाइपोथेसिस इज accepted. This indicates that this
indicates that अब हामीले के लेखेको थियौं यसको this indicates that income of families and type of their school, their children's आर डिपेन्डेन्ट होइन सर? school school are dependent यसरी हामीले डिसिजन गर्न सक्छौं।